सिग्नल किन पठाउन भन्नुहुन्छ काम गर्नुपर्छ भन्नुहुन्छ हो ए हिरन त मसिनो बाबा आमासँगलाई मैले कुरा गर्छु सम्झाउँछु सम्झिनु भयो नि भनि देखि स्कुल जा भन्नुहुन्छ कि तिम्रो घर कति टाढा होला हैन त पराउ न हैन त एतै हो ए नमस्कार नमस्कार बाबाहरु है अनि यो बाबुले हेर्नु न स्कुल पठाउनुहुन्न अनि एलाई स्कुल पठाएर घरको काम कसले गर्छ तपाईले गर्दिनुहुन्छ बडो जान्ने घर बोल्नुदो रहेछ त्यसो भनेर हुँदैन हेर्नुस् त यो काम गर्ने यो स्कुल जाने उमेरको बालकलाई बच्चाहरूले काम गराएर हात गिट्टी बोलेर हेर्नुस् हात फुटेर कमी भएको छ यसको उमेरको केटाकेटी सबै स्कुल जान्छन् होला अनि तपाईले स्कुल नपठाएर किन गिट्टी बोल्न पठाउनु भएको त हेरे न हेर अर्का घर आएन अर्का घर कुरा तिमीले बोल्नु भने के तिमी जिन्नु जान्नु छैन अर्का घर आएर पेत्र पेत्र बोल्न पाइन्छ त्यसो नभन्नु हैन म बाल अधिकारको क्षेत्रमा काम गर्ने बाल अधिकार कर्मी हो सरकारले राज्यले 18 वर्षभन्दा मुनिका बालबालिकालाई स्कुल पठाउनु पर्छ खेतबारीमा काम गर्न हुन्न घरको काम पनि 18 काम गर्न हुन्न भन्ने कानुनमा उल्लेख गरेको छ तपाईलाई नपढेको अन्तर भएको कारणले तपाईलाई थाहा छैन होला तर थाहा पाइराख्नु अबदेखि यो उमेरका बालबालिकालाई स्कुल पठाउने पढ्ने लेख्ने समयमा खेल्ने यो सबै उनीहरूको नैसर्गिक अधिकारभित्र उल्लेख गरेको छ कानुनले त्यसैले तपाईले त्यसो भनेर भुल्दैन बुझ्ने प्रयास गर्नु है त त्यस्तो कानुन कानुन चाहिए छैन हामीलाई तपाईको कानुन तपाई आफै जान्नु अरे के मतलब छैन त्यसो भनेर हुँदैन हजुर यदि तपाईले समयमा बुझ्नु भएन भने यो बच्चाको तपाईको आफ्नै छोराको जिन्दगीमाथि खेलवाड गर्दै हुनुहुन्छ यो बाबुको भविष्यमाथि खेलवाड गर्दै हुनुहुन्छ तपाईहरु हामीले जेसुकै गरौं तपाईलाई के मतलब भनेको कति गराइरहनुहुन्छ जानु नि खुरुप त्यसो नगर्नु हजुर हामी बाल अधिकारको क्षेत्रमा काम गर्ने बाल अधिकारको क्षेत्रमा जहाँ बालबालिकाको शोषण दमन उनीहरूको अधिकार हनन भएको छ त्यसको पक्षमा लड्ने मान्छे हामी त्यसको बालबालिकाको अधिकार सुनिश्चित गर्ने हाम्रो कर्तव्य हो त्यसैले तपाईले त्यसो नभन्नु हामीले कमसेकम यी बालबालिकालाई स्कुल पठाउने काम सोच्नुपर्छ बेलामा ए मास्टर नानी पनि आउनुभएछ नमस्कार हेर्नुहोस् न यो उहाँको छोरो हेर्नुहोस् त बिचरा यो बर्खामा यो खोलाको किनारमा यत्रो खोला बढेर आछ हेर्नु न यो गिट्टी फोर्दाखेरि हात रक्कममै भएको छ बिचरा गिट्टी फोरिरहेछ अनि स्कुल जान्न नहुँ भन्दाखेरि त बाबुआमाले पठाउनुहुन्न भनेर गुनासो पुग्यो अनि त्यही पनि सम्झाएर सम्झिनुहुन्छ कि भनेर कि बाबुको घरसम्म आएको बरु मास्टर नानी यहाँ पनि यसो सम्झाइदिनुहोस् न कि बाबुलाई भोलि स्कुल पठाउने मन फेरिन्छ कि यहाँको दाइ बाउजू कि तपाईहरुले छोरालाई स्कुल पठाउनु हुन्न र हैन एरा स्कुल पठाएर कसले गरेर खाने भन्नु त काम गर्ने भनेर यत्रो भएको छोरालाई स्कुल नपठाइकन घरमा राख्नु त भएन नि पढ्न त पठाउनु पर्यो नि त खोइ हामी त अनपढ मान्छे के गर्दा ठीक हुन्छ के गर्दा बेठिक हुन्छ केही थाहा छैन नानी अनपढ भनेर तपाईहरु त नपढेरै गए जिन्दगी तर बाबुको जिन्दगी त बिगाड्नु भएन नि उसको भविष्य त उज्जवल गराउनु पर्यो नि बेलेमा होला है बेलेमा विचार पुराउनु पछि गएर किन पढाएनछु भनेर यो बेकारको कुरा गर्ने होइन अहिले बुद्धि पुराउनु ल सल्लाह गरौँ ल हुन्छ म चाहिँ जान्छु है अल्लाह हुन्छ अनि अलि परसम्म जानु छ मास्टर नानी हामी सँगै जाउँला है तपाईहरुले कमसेकम अलि रातभरि सरसल्लाह गर्नु सोच्नु ए बाबुलाई भोलिदेखि स्कुल जाने विषयमा गम्भीर भएर सोच्नुहोस् है त अहिले हामी बिदा हुन्छौँ ल है कोकोला बोतुले लिएर आउँछ काम गर्नको दुःखले अझैदेखि त्याग्नु पर्छ भन्ने हामी सबैमा हात जोड्दै गर्न चाहन्छौँ अगाडि हेरौँ नाटकले कस्तो रूप लिन्छ है त पैसा चाहिए ये सानो बालक बाटो में रोइरहेको छ बाबू के भयो तलाई होटल मालिक ने पिट्यो तिमी होटल में काम गर्छौ होटल में काम तो जति गाड़ी में होटल बाटे निकाल दो। पहले देखिए होटल में काम कर बाबू। ये अंगालीगढ़ से पीछे तुमने कहाँ से तुमने साहू होटल के साहू कुछ घर का है पति का घर देखे थे घर नहीं ना तुम्हारे तुमने साहू के घर देखे थे तो साहू से मैं मजे पूरा कर रहे हैं तो साहू नहीं कार्रवाई करनी तुमने का तलब बिना किसी काम में मत करो पति का घर देखे थे ना नहीं ए मस्तर ने नानी नमस्कार नमस्ते अहिले कहाँ गएर आउनु भयो त भाउजू त्यतै पर गएर आएको अनि मास्टरनी नानी हिजो हजुरले भन्नुभएको थियो नि त्यो कुरा त हामीले सल्लाह गर्यौ नि त के कुरा र भाउजू हिजो भन्नुभएको थियो है हजुरले छोराछोरीलाई पढाउनु पर्छ भन्ने कुरा ए अनि के कुरा गर्नुभयो के सल्लाह गर्नु अ कुरा मिल्यो हो र अ ए राम्रो विचार गर्नु भएछ नि त अनि भर्ना गरेर चाहिँ कहिले जानुहुन्छ त खोइ कहिले जाने अब बुढोलाई बोलाउनु पर्छ ए बुढा अनि मास्टरनी नानी आउनुभयो त छोरालाई भर्ना गर्ने विषयमा कुराकानी गरेको कहिले गर्ने भन्नुभएको छ के अब भोलि त गरौँला आज पानी पनि आछ खेत रोप्न पर्ने छ रोपेर भ्याएर गरौँला हुन्छ हैन दाइ हुन त राम्रो कुरा सोच्नु भएको छ राम्रो विचार गर्नु भएको छ छोरालाई पढाउने कुरामा पनि किन भोलिको कुरा छ भोलिलाई साँचेर बस्नुहुन्छ आजै काम गरे भइहाल्यो नि म पनि स्कुल जाँदैछु भेन्चर आज बुढी भेन्चर भेन्चर खेतभर भोलि रोपाउँला हुन र हुन्छ ल हुन्छ म छोरालाई बोलाउँछु है ए राजु राजु नि भयो हेर्दा हेर्दै हेर्दा ल आज देखि त स्कुल जाने अब स्कुल भर्ना हुन जानु पर्यो नि के पढ्ने हो डाक्टर भन्छ कन्डक्टर हामी त अनपढ भयो केही नजान्ने भयो त चाहिँ पढेर डाक्टर बन्नै पर्छ त हैन के को गर्न थाल्नु भयो कुन्नी अनि सबै मान्छेहरु बाबु सबै हिम्मत नगर्नुहुन्छ छोरालाई पढाउने भनेर त ए त्यस्तो भयो छोरालाई पढाउन मिल्यो है बेलैमा बुद्धि पूर्ण भयो बेलैमा यहाँको बुद्धि फिरेछ राम्रो गर्नुभयो छोरालाई पढाउने कुरा गरेर अनि यो बाबु को त नि ए साथी यो बाबु हेर्नु न यो बाबु बाटोमा होटल मालिकले बाटोमा पिटेर लखेटिन्छ होटलमा काम गरेन भनेर उल्टै पैसा दिनुको सट्टा यो बच्चालाई चाहिँ तनाव दिएर पिटेर लखेटिन्छ बाटोमा भोग्दै थियो अनि मैले यो बाबुलाई भेटाएर हिँड्न पनि सिकाउनु तिम्रो सालसँग मैले कुरा गरेर तिम्रो पैसा दिलाइदिन्छु त्यसलाई कारबाही गर्न म मद्दत गर्छु भनेर लिएर हिँडेको अनि यहाँसम्म जान्छ भेट भइहाल्यो राम्रै भयो तर हामी सबै मैले त्यो होटल मालिक कहाँ गएर यो बाबुको बारेमा कुराकानी गरेर अनि उतैबाट स्कुलतिर जाउँला नि भोलि कसो होला म जाउँ होटल मालिकले 8-9 वर्षको बच्चालाई होटलमा काम गराएका छन् 4 महिना काम गराएर उले पाउनु पर्ने तलब त गाउँ कहाँ धेरै खायो भनेर पिटेर लखड्दिएका छन्। हामीले बुझ्नु पर्ने कुराहरू हुन्छ किनकि सानो सानो बच्चाहरूलाई होटलमा काम नगराउनु होला। हामी सबैमा हार्दिक अनुरोध गर्न चाहन्छौँ कि उनीहरूलाई काम गरायो भने बाल शोषण हुन्छ, बाल अधिकार हनन हुन्छ। यस्ता काम हामी कसैले गरेका छौँ भनेदेखि पनि आजका दिनदेखि नगरिदिनु होला, सबैमा अनुरोध गर्न चाहन्छौँ। र नाटकले कस्तो रूप लिन्छ अपने स्कूल जाना पाते हैं तो सरकारी स्कूल है भाई ना ये काम करके छोड़े हुए कितने लाख बचे थे अठारह साल में अठारह साल में भाई मजे से अंकल ये पूरा अपने स्कूल में स्कूल पढ़ना गए ये होटल का भाड़ा तेरे बाबू आए बात भाड़ा मांगे तुम्हारा तेरा हजरा आए मांगनी हो भाड़ा वो मुझे लगता है अगर अगर काम करे था हाथ रख तपाईले यो सानो बालकलाई किन हात पात गरिरहनु भएको छ? मैले जे सुकै गरे मेरो होटलमा तपाईलाई के मतलब? अघि नैबाट देखिरहेको छु मैले तपाईले यो बालकमाथि हात पात गरिरहनु भएको छ। तपाईलाई थाहा छैन 18 वर्ष भन्दा मुनि कम उमेरका बालबालिकालाई होटलमा काम गर्न हुन्न, भाडा मात्रमा दिनु हुन्न भन्ने कुरा थाहा छैन तपाईलाई? अझ उल्टै ठुला ठुला कुरा गर्नुहुन्छ। यो होटल को भाड़ा मैं इन केटाकेटी नलगाए तब आएर माझ दिनुहुन्छ? हेर्नुस् कस्ता कुरा गरिरहनु भएको छ। तपाईले यदि यो बालकलाई बाल शोषण गरेको अपराधमा तपाईलाई कानुनी कारबाही हुन सक्छ, बुझ्नुभयो? कस्तो कानुन, के कानुन कारबाही? यहाँले जति पुलिसले कुरा गर्नु छ पुलिस बोलाएर फेरि तपाईले कारबाही गरिरहेको छ। फोन गरौँ पुलिसलाई। तपाईले 18 वर्ष भन्दा मुनिका कम उमेरका बाल बालिकालाई यसरी होटलमा रहेर काम गरिरहेको छ, उल्टै कुटपिट गर्नुभएको छ। अब यो बच्चाको यो बाबुले चिनेछ? चिन्दिन। यो बाबुलाई योभन्दा पहिला होटलमा काम गरेर उल्टै कुटपाट गरेर बाटोमा राखेर दिएको होटलका साउ यिनी मैले बाटोमा भेटाएर कमसेकम त्यो यो बाबुको बारेमा उद्धार गर्नको निम्ति तपाईको घरमासम्म ल्याएर तपाईलाई यो बाबुले अपराध गरेकोमा तपाईले माफी माग्नुपर्छ र यो बाबुले आजसम्म काम गरेको परिसरले पैसा दिनुपर्छ तपाईले, बुझ्नुभयो? ठिकै छ, मबाट गल्ती भयो, अब आइन्दा मबाट गल्ती हुने छैन। हो तपाईले यति गल्ती नभन्नु मात्र भनेर मात्र पुग्दैन, तपाईले कान समाएर उठ यो जनताको अगाडि उठ बस गर्नुपर्छ र माफी माग्नुपर्छ सबैको अगाडि। तब मात्र तपाईले माफी हुन सक्छ। अबदेखि तपाईले 18 वर्षभन्दा तलका कम उमेरमा काम गर्ने कामदारहरूलाई तपाईले होटलमा काम नलगाउनु होला। हाम्रो यही सुझाव छ तपाईलाई। बाल बालिकालाई श्रममा नलगाउनु होला, बाल अधिकारबाट हनन नगराउनु होला, बाल अधिकार सुनिश्चित गर्नुपर्छ र उनीहरूले राज्यले दिएको अधिकार उनीहरूले पाउनुपर्छ भन्ने हामी मूल नाराका साथ यहाँको माझ उपस्थित भएका थियौँ। यहाँहरूले साथ दिनुभयो, यहाँहरूले हाम्रो नाटक हेरिदिनुभयो, नाटकबाट धेरै कुराहरू संक्षिप्तमा भए पनि हेरिदिनुभयो, बुझिदिनुभयो। त्यही कुराहरूलाई व्यवहारमा उतारिदिनु होला भन्दै यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।